हेलो सम्पूर्ण साथीहरुमा मेरो तर्फबाट नमस्कार। यस भिडियोमा चाहिँ हामीहरु कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अध्ययनरत एमबीबीएस दोस्रो वर्षीय छात्र-छात्राहरूले यस प्रतिष्ठानद्वारा हरेक वर्ष गरिने सामुदायिक स्वास्थ्य निरूपण कार्यक्रम अन्तर्गतमा कर्णाली प्रदेश अन्तर्गतको कालीकोट जिल्लाको तिलागुफा म्युनिसिपालिटी अन्तर्गतको फुइकोट भन्ने ठाउँमा यो गरेर देखाइएको डेमोन्स्ट्रेसन हो। यो जुन भिडियोमा चाहिँ हामीहरूले कसरी यो एउटा महिनावारी हुँदा प्याड प्रयोग गर्ने त भनेर देखाएका छौँ। यो भिडियो कृपया पुरै हेरिदिनु होला। यो भिडियो जो कोहीको लागि पनि उत्तिकै महत्त्वपूर्ण हुन जान्छ र ज्ञान भनेको बाँड्ने कुरा हो। यो भिडियोमा हेरेर तपाईँले कसरी प्याड प्रयोग गर्न पर्छ त भन्ने कुरा तपाईँले पुरै A to Z थाहा पाउनुहुनेछ भन्ने आशाका साथै भिडियोतिर लागौँ। धन्यवाद। व्यवस्थापन चाहिँ कसरी गरिन्छ भन्ने बारेमा कुरा गरिरहेको छु। अनि दिदीले चाहिँ त्यही बारेमा चाहिँ डेमोन्स्ट्रेट गर्नुहुन्छ, देखाउनु पनि हुन्छ, देखाउनुहुन्छ। म भन्दै गर्दा उहाँले चाहिँ प्र्याक्टिकल जस्तो देखाउनुहुन्छ। सबले ध्यान दिएर सुन्ने अनि हेर्ने है त। यो सबैको लाइफमा इम्पोर्टेन्ट कुरा हो के हैन? प्राकृतिक कुरा हो। जहिले हुन्छ भनेपछि हामीलाई कसरी सही गर्नुपर्छ भनेर थाहा छ। ल प्याडको प्रयोग है। प्याडलाई पहिले झोलाबाट निकाल्ने है त। यो चाहिँ तिमीहरूको स्कुलमा तिमीहरूको म्याथमेटिक्स दिनुहुने एउटा प्याड हो है। पहिला सुरु एउटा झोलाबाट निकाल्यो। झोला हो देख्यो सबैजनाले। अनि यो नआसो भने के लजाउनु हुँदा जस्तो काम है के भन्नु यो बेरेको भाग हुन्छ नि प्याड हो के हैन? यो सफ्ट वाला पार्ट चाहिँ भित्रपट्टिको, यो अर्को पेपरले बेरेको भाग चाहिँ बाहिरपट्टिको है। यो बेरेको भागलाई चाहिँ च्याप्ने निकाल्ने है। यो यसरी इजिली निकाल्न मिल्छ है। अनि यो प्याडलाई भित्री वस्त्रमा लगाउने भनेको त्यो कट्टु सट्टु हुन्छ त्यहीमा चाहिँ लाउने है। नर्मल महिलाले युज गर्ने भित्री वस्त्र हो है। अन्डरवेयर कट्टु त्यो भन्दा नि हुन्छ है। हो नआसो भने यस्तो कुरा ल है। यो प्याडको भित्र स्टिक गर्ने त्यो चिपचिपवाला पार्ट हुन्छ नि, यो चाहिँ हामीले कट्टुमा चिप्काउनु पर्ने हुन्छ है त। गमले टाँसिन्छ है यो चाहिँ। अनि यस्तो यसलाई चाहिँ विङ्स पनि भनिन्छ। यस्तो पनि हुन्छ है प्याडमा चाहिँ। यो पनि निकाल्ने है। पछाडि देखिरहेछ देखिरहेको छ सबले? अनि यसलाई पनि यसरी बाहिरबाट चिप्काउनु पर्ने हुन्छ है त। बुझ्यौ सबले? त्यही भएर छुट्यो है। ल यो चाहिँ नर्मली हामीले कसरी प्याड लाउँछौँ भन्ने डेमोन्स्ट्रेसन हो है त। बुझ्यो नि? देख्यो सबैले? देख्यो? भाइ बहिनी तिमीले देख्यौ? एकजनालाई बोलाउँछौ नि फेरि अगाडि। ल भाइ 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 यो के लजाउने कुरा होइन है। ल यो चाहिँ अब हामीले हाम्रो भित्री वस्त्रमा यसरी प्याड लगाइसकेपछि त रगत बग्छ। अघि दाइले सिकाउनु भएको थिएन? एभ्री मन्थमा हुन्छ नि होइन? रगत बग्छ नि हो। त्यसको चाहिँ हामी एउटा डेमोन्स्ट्रेसन जस्तो गर्छौँ। पानी छ यहाँ। अब रियल रगत ल्याउन त गाह्रै हुन्छ। तिमीहरूलाई सजिलै बुझ्नको लागि चाहिँ हामीले रेड कलरको वाटर कलर चाहिँ पानीमा मिक्स गर्दैछौँ है। अहिलेको लागि चाहिँ त्यो ब्लड भनेर सम्झौँ है त। नर्मली एउटा महिलाको शरीरबाट चाहिँ यो 20 देखि 60 ml
भन्छन् तर 30 ml जति चाहिँ कम्पनी चाहिँ निस्किन्छ निस्किँदा हुन्छ है महिनावारीको समयमा। अब त्यसलाई चाहिँ हामीले अहिले हजुरहरूलाई देखाउनको लागि चाहिँ यसरी बनाएका छौँ है त। अब प्याडले चाहिँ त्यो रगत अब्जर्भ गर्छ, सोच्छ नि त होइन। अब प्याडले त रगत सोच्यो होइन, अब युज भयो नि त यो प्याड। अब यो प्याडलाई चाहिँ कसरी यो प्याड त अब फोहोर भयो नि त होइन। अब चेन्ज चाहिँ कसरी गर्ने नसुन है प्याडलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि बाहिरबाट चाहिँ यसलाई चाहिँ कागजमा बेर्नु पर्यो कि प्याड अब त्यो भइसक्यो यसरी सजिलै गरी निस्किन्छ है। ल भाइ बहिनीहरू मेरो यो प्याडको क्वालिटी नराम्रो छ, त्यही भएर यो प्याड निकाल्दा यसरी फुट्ने पनि चान्सेस हुन्छ है। ल प्याड निकाल्यो होइन हामीले, अब बेर्नु पर्छ। यहाँ पिक्चरमा पनि भनेको छ हो, रोल गर्ने है यसलाई। ठिक छ। एउटा बाहिरबाट कागजमा पनि बेर्ने है यसलाई। कुनै प्याडको त्यो प्लास्टिकले आउँछ, त्यो प्लास्टिक राखेर पछि चाहिँ सबैमा सक्यो अथवा चेन्ज गर्दाखेरि नयाँ प्लास्टिक हुन्छ। अब यो प्याडमा चाहिँ प्लास्टिक छैन होइन भनेपछि हामीले यसरी नचाहिने कागजहरू मान्छे बेर्न सक्छौँ। त्यो यो एउटा नचाहिने कागज है। फर इक्जाम्पल कति जातिको आफ्नो बुक, अब त्यसमा पनि बेर्नु पर्छ है त। नचाहिने कागजमा बेर्ने बेर्यौ। फेरि ढुङ्गा खाले जस्तो चाहिँ फाल्ने होइन डस्टबिन